यतिखेर आयुषको प्रेमिका एलिजे भने दुबईको राजालाई भेटेर निकै रोएकी छिन्। उनी भन्छिन्, मलाई आयुषलाई जसरी भए पनि चाहियो, मलाई आयुषसँग विवाह गरिदिनुहोस् भन्दै राजासँग उनी रुँदै हात जोडेकी छिन्। दुबईबाट आयुष र एलिजेको प्रेम सम्बन्धको चर्चा भइरहँदा एक आधाले भने आयुष र एलिजेको विरोध समेत गरिरहेका थिए। यही बीचमा भने एलिजेले मलाई जसरी पनि आयुष चाहिन्छ भन्दै राजासँग उनले यसरी बिन्ती गरेपछि दुबईका राजाले भने आयुष र एलिजेलाई यस्तो भनेका छन्। दर्शकबिन, के साँच्चिकै एलिजे र आयुषलाई राजाले नै विवाह गरिदिने हुन् त? यसबारे चर्चा गर्नेछौँ। पुरा जानकारीको लागि भने भिडियोलाई अन्तिम सम्म हेरिदिनु होला। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पराल खबर भने पराल खबरको साथमा छु म तपाईँकै आफ्नै मान्छे डिबी नेपाली। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाई हामीसँगै जोडिनु होला। पछिल्लो समय सामाजिक सञ्जालमा राज गरेका आयुष र एलिजेको चर्चा नेपालमा मात्र नभई अहिले विदेशी मुलुकमा पनि निकै भइरहेको छ। यही बीचमा एलिजेले भने आयुष नेपाल अब छिट्टी आउने भनेपछि उनले दुबईका राजासँग पुगेकी हुन्। दुबईको राजासँग पुगेकी एलिजेले भने आयुष र मेरो विवाह गरिदिनुहोस् भन्दै निकै निराश भएकी थिइन्। दुबईका राजाले भने अब म तिमीहरूको छिट्टै विवाह गरिदिन्छु, निराश नबन भन्दै उल्टै साथ दिएका छन्। आयुष र एलिजेको विरोध गर्नेहरूको अगाडि नै मैले तिमीहरूको विवाह गरिदिन्छु भनेपछि दुबईका राजाले यसरी साथ दिएपछि एलिजे भने निकै खुसी भएकी हुन्। दर्शकबिन, तपाईँलाई भने दुबईको राजाको फैसला कस्तो लाग्यो, जस्तो लाग्यो प्रतिक्रिया दिन भने नछुटाउनु होला।